जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने. सायद मैले पनि ती सब काम गर्थे जुन उहाँले गर्नुभयो. म पनि एफआईआर दिन्थे, म पनि जेलमा हालिदिन्थे. त्यसपछि मैले यो विषयलाई अझ निहाल्ने कोसिस गरे र मैले एउटा रेकर्डिङ भेटे उहाँ दुई बीचको वार्तालाप जुन फोनमा भएको थियो. त्यसमा मैले दुईटा चिज भेटे. अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुप लाग्नु भयो कि बोल्दै बोल्नु भएन. अनि मेरो साथीहरू पनि के गर्ने भएर नबोलिकन बसे. अनि त्यसपछि उहाँले अन्कन आएर म पछि खबर गर्छु तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो. अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो तर पनि साथीहरूको अगाडि सबैजना थियो. त्यो हुँदाखेरि मैले मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ तर मलाई एकदम चित्त दुखिसकेको थियो. अनि मैले चाहिँ ठिकै छ के भन्छ अरे आउन मिल्ने कि नमिल्ने मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो. अनि सुरुवात आफ्नो घरबाट गर्नु. भेदभाव सिर्फ जातीय होइन, भेदभाव बहुत किसिमको छ. त्यसमा हजुरलाई पनि थाहा छ कि हामीले यो चिज एकैचोटि हामीले यसलाई समाधान गर्न सक्दैन, यसको लागि समय लाग्छ. यो पहिलो प्रश्न हजुर हाम्रो कामी बहिनीलाई यसको जवाब हजुरले दिनु होला. यदि यो भिडियो हजुरसम्म पुग्यो भने मलाई जवाब दिनु कि हजुरले नारी पुरुष बराबरी घरमा मान्छन् कि नै. अगर मान्दैनन् भने हजुरले आफ्नै बाउ या आफ्नै दाई खिलाफ एफआईआर दिनुभएको छ कि नै. मेरो पहिलो प्रश्न. मेरो दोस्रो प्रश्न यो हो, हजुरसँग पैसा छ तर हजुरले रूम भाडा भेट्नु भएन किनभने हजुर कामी हो, त्यसले हजुरले उजुरी दिनुभयो. म त 52 हो, मेरो राम्रो पर्सेन्टेज भरे पनि मैले राम्रो कलेजमा एडमिसन पाइनँ किनभने त्यो सिट कामीले लिएर गयो, मैले उजुरी कहाँ हालम. यी दुईटा प्रश्नको मलाई प्लिज उत्तर दिनु होला. उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर. अनि हामी त्यहाँबाट फर्क्यौं. अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है, मलाई त थाहा भएन बस्न मिल्दैन भनेर उसले उहाँले चाहिँ फोन गर्नुभयो कि. अनि नमस्कार, मेरो नाम अनमोल शर्मा र म गुवाहाटी आसाम इन्डियाबाट. धेरै दिन भयो मैले एउटा टपिक धेरै चर्चामा देखिरहेको छु नेपालमा र त्यो हो कामी बहिनी र नेवार दिदीको बीचमा. हाम्रो कामी बहिनी जानुभएछ नेवार दिदीको घरमा रूम भाडा लिनको लागि र नेवार दिदीले सिधै इन्कार गर्नुभयो किनभने उहाँ कामी हुनुहुन्थ्यो. यो जब मैले देखे मलाई धेरै खराब लाग्यो एकदम. मैले सोचे आजको समयमा पनि मान्छेले यस्तो जातीय भेदभावको कुरा गर्छन्, मान्छे चन्द्रमासम्म पुगिसकेका छन् तब पनि हामी जातीय भेदभाव यस्ता यस्ता कुरा लिएर हामी बसेका छौँ, यसलाई हामीले यति मान्दछौ. यो देख्दा मलाई निकै खराब लाग्यो र मैले सोचे सायद म जति कामी बहिनीको ठाउँमा हुन्थे भने सायद मैले पनि ती सब काम गर्थे जुन उहाँले गर्नुभयो. म पनि एफआईआर दिन्थे, म पनि जेलमा हालिदिन्थे. त्यसपछि मैले यो विषयलाई अझ निहाल्ने कोसिस गरे र मैले एउटा रेकर्डिङ भेटे उहाँ दुई बीचको वार्तालाप जुन फोनमा भएको थियो. त्यसमा मैले दुईटा चिज भेटे. पहिलो चिज त के हो भन्दा हाम्रो नेवार दिदीले उहाँ कामी भनेर एकचोटि पनि यो कामी शब्द प्रयोग गर्नु भएको छैन पहिलो कुरा, र दोस्रो कुरा उहाँले रूम नदिएको उहाँको निजी इच्छा थिएन, उहाँको हजुरआमाले नचाहेको कारणले उहाँले रूम दिन खोज्नु भएको होइन. ठिक छ, अब कुरा के आउँछ भन्दा उहाँको उमेर सायद 30-35 भन्दा त धेरै नै छ हाम्रो नेवार दिदीको उमेर. अब सोच्नु उहाँको हजुरआमाको उमेर कति भयो होला, कम्तीमा पनि 80 त पार भयो होला है. अब प्रश्न यो हुन्छ मना गर्ने हजुरआमाले त जेल त हजुरआमालाई हुन पर्यो, नेवार दिदीलाई किन है. अनि म अर्को कुरा के भन्न चाहन्छु भन्दा यो हामीले जुन भेदभावको कुरा गर्छौँ, जातीय भेदभावको कुरा गर्छौँ, के भेदभाव सिर्फ जातीयमा मात्र छ? भेदभाव त हाम्रो जेन्डरमा पनि छ. इक्वेलिटी भनेको खालि कास्टलाई मात्र होइन, जेन्डर इक्वेलिटीको पनि कुरा आउँछ. मेरै घरमा लिनु, आजसम्म मैले मेरो घरमा मेरो पापाले मेरो मम्मीलाई चिया पकाएर दिएको या पानी निकालेर दिएको मेरो मम्मीको महिनावारी बाहेकभन्दा अरू समयमा मैले कहिले पनि देखिनँ. भेदभाव मेरो घरमा छ, हामीले जति पनि फुइ लगाऊ, नारी पुरुष बराबर हामीले जति पनि भनौँ, भेदभाव हाम्रै घरमा छ. कि मैले आफ्नो बाउलाई उजुरी हाल्ने, एफआईआर दिने, म खुद महिला भएर मैले आमालाई सपोर्ट गर्छु भनेर मैले बाउलाई उजुरी दिने, तर मेरो दिदी भिनाजुमा मैले यति भेदभाव देखिनँ. मेरो पापा र मेरो भिनाजुसम्ममा धेरै बदलाव आइसकेको छ. मेरो भिनाजुले घरमा खाना पकाउनुहुन्छ,
है बराबर काम गर्छन् घरको काम त्यस्तो केही भेदभाव छैन अलिअलि होला तर पापा र मम्मीमा जति छ त्यति मैले दिदी भिनाजुमा मैले देखिन है भोलि बिहान जति मेरो हस्बेन्डले मलाई मेरो पापाले जस्तै मम्मीले जस्तो ट्रिट गर्नु गरे पनि मैले पनि सायद त्यसो म एक्सन लिन्छु त यहाँ भूल कसको हाम्रो पुर्खा हामीभन्दा ठुला उमेरका मान्छेहरू त्यस्तै वातावरणमा उनीहरू हुर्किए यो चिज हामीले एकैचोटि हामीले बदलाव ल्याउन सक्दैनौँ समय लाग्छ मैले मेरो मन पापालाई मैले बदलाव ल्याउन सक्दिनँ तर मैले मेरो छोरा बुहारीलाई बदलाव ल्याउन सक्छु मैले आफ्नो जेनेरेसनलाई बदलाव ल्याउन सक्छु मेरो दिदीलाई पनि मैले देखिसकेँ बदलाव आइसकेको छ है मेरो हजुरआमाले मलाई सानोमा भन्नुहुन्थ्यो तेरो क्लासमा अरू जातिका छन् होला तिनीहरूले छोको नखानु त महिनावारी हुँदाखेरि हामी अछुत हुन्छौँ मैले उहाँले जे जे भन्नुहुन्थ्यो मैले सबै मान्थेँ जब म पढ्दै गएँ मैले बुझ्दै गएँ मैले के थाहा पाएँ भन्दा हजुरआमाले जति पनि कुरा भन्नुहुन्थ्यो त्यो गलत हो म जब हजुरआमालाई बुझाउन जाँदा म आफै नराम्रो भएँ त्यसपछि मैले के बुझेँ भन्दा हजुरआमालाई बुझाउन भन्दा म आगामी पुस्तालाई बुझाउन ठिक आउने पुस्तालाई बुझाउन ठिक अब महिनावारी भयो भन्दैमा मलाई अछुत भन्नुहुन्छ घर जाँदा मैले मान्छु घरमा मैले त बार्छु तर म अहिले रुम डेरामा बस्छु मैले मेरो रुममा बार्दिनँ मेरो म एउटा बाहुनको छोरी भएर मेरो रुममा म जहाँ भाडामा बसेकी छु मेरो रुममा छेत्री मगर गुरुङ नेवार राई लिम्बु विश्वकर्मा डुमदेखि लिएर कुनै पनि जाति कुनै पनि धर्म मुस्लिम क्रिस्चियनदेखि लिएर कुनै पनि रेस निग्रो कसैलाई पनि मेरो रुममा स्वागत छ है अब म एउटा प्रश्न गर्न चाहन्छु हाम्रो कामी बहिनीलाई हजुरले पनि हजुरको घरमा पनि नारी पुरुष भेदभाव भेट्नुभयो होला के तपाईँले त्यसको खिलाफ उजुरी दिनुभयो के तपाईँले त्यसको खिलाफ कसैलाई जेलमा हाल्नुभयो अवश्य हाल्नु भएन सुरुवात आफ्नो घरबाट गर्नु भेदभाव सिर्फ जातीय होइन भेदभाव बहुत किसिमको छ त्यसमा हजुरलाई पनि थाहा छ कि हामीले यो चिज एकैचोटि हामीले यसलाई समाधान गर्न सक्दैन यसको लागि समय लाग्छ यो पहिलो प्रश्न हजुर हाम्रो कामी बहिनीलाई यसको जवाब हजुरले दिनु होला यदि यो भिडियो हजुरसम्म पुग्यो भने मलाई जवाब दिनु कि हजुरले नारी पुरुष बराबरी घरमा मान्छन् कि नै अगर मान्दैनन् भने हजुरले आफ्नै बाउ या आफ्नै दाई खिलाफ एफआइआर दिनुभएको छ कि नै मेरो पहिलो प्रश्न मेरो दोस्रो प्रश्न यो हो हजुरसँग पैसा छ तर हजुरले रुम भाडा भेट्नु भएन किनभने हजुर कामी हो त्यसले हजुरले उजुरी दिनुभयो म त बाहुन हो मेरो राम्रो पर्सेन्टेज भएर पनि मैले राम्रो कलेजमा एडमिसन पाइनँ किनभने त्यो सिट कामीले लिएर गयो मैले उजुरी कहाँ हालौँ जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुपो लाग्नु भयो कि बोल्दै बोल्नु भएन अनि मेरो साथीहरू पनि के गर्ने भएर नबोलिकन बसे अनि त्यसपछि उहाँले अन्कन आएर म पछि खबर गर्छु तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो तर पनि साथीहरूको अगाडि सबैजना थियो त्यो हुँदाखेरि मैले मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ तर मलाई एकदम चित्त दुखिसकेको थियो अनि मैले चाहिँ ठिकै छ के भन्छ अरे आउन मिल्ने कि नमिल्ने मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो अनि उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर अनि हामी त्यहाँबाट फर्क्यौं अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो यस्तो मान्छे पो ल्याउनु भएछ है मलाई त थाहा भएन बस्न मिल्दैन भनेर उसले उहाँले चाहिँ फोन गर्नुभयो कि अनि धेरै दिन भयो मैले एउटा टपिक धेरै चर्चामा देखिरहेको छु नेपालमा र त्यो हो कामी बहिनी र नेवार दिदीको बीचमा हाम्रो कामी बहिनी जानुभएछ नेवार दिदीको घरमा रुम भाडा लिनको लागि र नेवार दिदीले सिधै इन्कार गर्नुभयो किनभने उहाँ कामी हुनुहुन्थ्यो यो जब मैले देखे मलाई धेरै खराब लाग्यो एकदम मैले सोचे आजको समयमा पनि मान्छेले यस्तो जातीय भेदभावको कुरा गर्छन् मान्छे चन्द्रमासम्म पुगिसकेका छन् तब पनि हामी जातीय भेदभाव यस्ता यस्ता कुरा लिएर हामी बसेका छौँ यसलाई हामीले यति मान्दछौ यो देख्दा मलाई निकै खराब लाग्यो र मैले सोचे सायद म जति कामी बहिनीको ठाउँमा हुन्थे भने सायद मैले पनि ती सब काम गर्थे जुन उहाँले गर्नुभयो म पनि एफआइआर दिन्थे म पनि जेलमा हालिदिन्थे त्यसपछि मैले यो विषयलाई अझ निहाल्ने कोसिस गरे र मैले एउटा रेकर्डिङ भेटे उहाँ दुई बीचको वार्तालाप जुन फोनमा भएको थियो त्यसमा मैले दुईटा चिज भेटे पहिलो चिज त के हो भन्दा हाम्रो नेवार दिदीले उहाँ कामी भनेर एकचोटि पनि यो कामी शब्द प्रयोग गर्नुभएको छैन पहिलो कुरा
र दोस्रो कुरा उहाँले रूम नदिएको उहाँको निजी इच्छा थिएन उहाँको हजुरआमाले नचाहेको कारणले उहाँले रूम दिन खोज्नु भएको होइन ठिक छ अब कुरा के आउँछ भन्दा उहाँको उमेर सायद 30-35 भन्दा त धेरै नै छ हाम्रो नेवा दिदीको उमेर अब सोच्नु उहाँको हजुरआमाको उमेर कति भयो होला कम्तीमा पनि 80 त पार भयो होला है अब प्रश्न यो हुन्छ मना गर्ने हजुरआमाले त जेल त हजुरआमालाई हुन पर्यो नेवार दिदीलाई किन है अनि म अर्को कुरा के भन्न चाहन्छु भन्दा यो हामीले जुन भेदभावको कुरा गर्छौ जातीय भेदभावको कुरा गर्छौ के भेदभाव सिर्फ जातीयमा मात्र छ भेदभाव त हाम्रो जेन्डरमा पनि छ इक्वेलिटी भनेको खालि कास्टलाई मात्र होइन जेन्डर इक्वेलिटीको पनि कुरा आउँछ मेरै घरमा लिनु आजसम्म मैले मेरो घरमा मेरो पापाले मेरो मम्मीलाई चिया पकाएर दिएको या पानी निकालेर दिएको मेरो मम्मीको महिनावारी बाहेक भन्दा अरू समयमा मैले कहिले पनि देखिन भेदभाव मेरो घरमा छ हामीले जति पनि फुई लगाम नारी पुरुष बराबर हामीले जति पनि भनौँ भेदभाव हाम्रै घरमा छ कि मैले आफ्नो बाउलाई उजुरी हाल्ने एफआईआर दिने म खुद महिला भएर मैले आमालाई सपोर्ट गर्छु भनेर मैले बाउलाई उजुरी दिने तर मेरो दिदी भिनाजुमा मैले यति भेदभाव देखिन मेरो पापा र मेरो भिनाजुसम्ममा धेरै बदलाव आइसकेको छ मेरो भिनाजुले घरमा खाना पकाउनुहुन्छ है बराबर काम गर्छन् घरको काम त्यस्तो केही भेदभाव छैन अलिअलि होला तर पापा र मम्मीमा जति छ त्यति मैले दिदी भिनाजुमा मैले देखिनँ है भोलि बिहान जति मेरो हस्बेन्डले मलाई मेरो पापाले जस्तै मम्मीले जस्तो ट्रिट गर्नु गरे भने मैले पनि सायद त्यसमा म एक्सन लिन्छु त यहाँ भूल कसको हाम्रो पुर्खा हामीभन्दा ठूला उमेरका मान्छेहरू त्यस्तै वातावरणमा उनीहरू हुर्किए यो चिज हामीले एकैचोटि हामीले बदलाव ल्याउन सक्दैनौँ समय लाग्छ मैले मेरो मन पापालाई मैले बदलाव ल्याउन सक्दिनँ तर मैले मेरो छोरा बुहारीलाई बदलाव ल्याउन सक्छु मैले आफ्नो जेनेरेसनलाई बदलाव ल्याउन सक्छु मेरो दिदीलाई पनि मैले देखिसकेँ बदलाव आइसकेको छ है मेरो हजुरआमाले मलाई सानोमा भन्नुहुन्थ्यो तेरो क्लासमा अरू जातिका छन् होला तिनीहरूले छोको नखानु त महिनावारी हुँदाखेरि हामी अछुत हुन्छौँ मैले उहाँले जे जे भन्नुहुन्थ्यो मैले सबै मान्थेँ जब म पढ्दै गएँ मैले बुझ्दै गएँ मैले के थाहा पाएँ भन्दा हजुरआमाले जति पनि कुरा भन्नुहुन्थ्यो त्यो गलत हो म जब हजुरआमालाई बुझाउन जाँदा म आफै नराम्रो भएँ त्यसपछि मैले के बुझेँ भन्दा हजुरआमालाई बुझाउन भन्दा म आगामी पुस्तालाई बुझाउन ठिक आउने पुस्तालाई बुझाउन ठिक अब महिनावारी भयो भन्दैमा मलाई अछुत भन्नुहुन्छ घर जाँदा मैले मान्छु घरमा मैले त बार्छु तर म अहिले रुम डेरामा बस्छु मैले मेरो रुममा बार्दिनँ मेरो म एउटा बाहुनको छोरी भएर मेरो रुममा म जहाँ भाडामा बसेकी छु मेरो रुममा छेत्री मगर गुरुङ नेवार राई लिम्बु विश्वकर्मा डुमदेखि लिएर कुनै पनि जाति कुनै पनि धर्म मुस्लिम क्रिस्चियनदेखि लिएर कुनै पनि रेस निग्रो कसैलाई पनि मेरो रुममा स्वागत छ है अब म एउटा प्रश्न गर्न चाहन्छु हाम्रो कामी बहिनीलाई हजुरले पनि हजुरको घरमा पनि नारी पुरुष भेदभाव भेट्नुभयो होला के तपाईँले त्यसको खिलाफ उजुरी दिनुभयो के तपाईँले त्यसको खिलाफ कसैलाई जेलमा हाल्नुभयो अवश्य हाल्नु भएन